आजको हाम्रो टपिक चाहिँ माइक्रोसफ्ट अफिस वर्ड सर्टकट्स फ्रम ए टु जेड रहेको छ। यसमा चाहिँ हामी माइक्रोसफ्टमा रहेको सर्टकट्सहरू एदेखि जेडसम्मको सर्टकट्सहरू हामी डिस्कस गर्छौँ र म साथसाथै त्यसलाई एक्सप्लेनेसन पनि गर्छु। अब यहाँनिर चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डमा नै सिम्पल एउटा टेबल बनाएर सर्टकटहरू डिस्प्ले गराएको छु। जस्तै फर्स्टमा छ कन्ट्रोल प्लस एले के काम गर्छ, बीले के काम गर्छ, सीले के काम गर्छ, यो कुराहरू चाहिँ यहाँनिर मैले एक्सप्लेनेसन लेखेको पनि छु र यसलाई चाहिँ म प्र्याक्टिकल्ली गरेर पनि देखाउँछु। फर्स्टमा छ कन्ट्रोल प्लस ए, यसले चाहिँ सबै डकुमेन्टहरू सेलेक्ट गर्ने काम गर्छ है। हामीले वर्डमा एमएस वर्डमा काम गर्दाखेरि चाहिँ फर्स्टमा हामीले गर्ने काम भनेको यही सेलेक्ट हो। हामी फर्स्टमा सेलेक्ट गरिसकेपछि मात्र हामी यसलाई बोल्ड बनाउने हो कि इटालिक बनाउने हो कि अन्डरलाइन गर्ने हो कि अथवा के काम गर्ने त्यो काम गर्नुपर्छ। र अब कन्ट्रोल प्लस एले चाहिँ सेलेक्ट गर्छ भने कन्ट्रोल प्लस बीले चाहिँ बोल्ड गर्ने काम गर्छ। अब हामीले सेलेक्ट नगरिकन केपल्ट हामीले कन्ट्रोल प्लस बी गऱ्यो भने यसले टेक्स्टहरू बोल्ड बनाउँदैन। सुरुमा चाहिँ हामीले कन्ट्रोल प्लस ए गरेर सेलेक्ट अल गर्ने अथवा सबै सेलेक्ट गर्नु छ भने चाहिँ कन्ट्रोल प्लस एले सेलेक्ट गर्ने, अनि त्यसपछि कन्ट्रोल प्लस बी गऱ्यो भने चाहिँ त्यसले सेलेक्ट गरेको डकुमेन्ट्सहरूलाई चाहिँ बोल्ड गर्ने काम गर्छ। यो तपाईँले स्क्रिनसट गरेर मोबाइलमा पनि राख्न सक्नुहुन्छ। ल्यापटपमा हेर्दै हुनुहुन्छ भने ल्यापटपबाट पनि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। ल्यापटपमा स्क्रिनसट गर्ने तरिकाहरू पनि मैले अर्को भिडियोमा भनेको छु, त्यो डिस्क्रिप्सनमा म त्यो लिङ्क पनि राखिदिन्छु। फर्स्टमा चाहिँ हामी यो हेरौँ अहिले कन्ट्रोल प्लस ए र कन्ट्रोल प्लस बीको। अहिले म जुम गरेको छु, म अहिले जुम आउट गर्छु। अब मैले ऱ्यान्डम टेक्स्टहरू यहाँ जेनेरेट गरेँ। अब मैले यो सबैलाई सेलेक्ट गर्छु। कन्ट्रोल प्लस ए थिच्यो भने यहाँ भएको सबै डकुमेन्टहरू सेलेक्ट गर्छ। अहिले चाहिँ मैले माउसको युजले यति सेलेक्ट गरेको छु किनभने माथिको कुराहरूलाई चाहिँ के चलाउन चाहदिनँ, त्यही भएर मैले सेलेक्ट गरेँ। अब मैले यो सेलेक्ट गरेपछि कन्ट्रोल प्लस बी थिच्छु है, बोल्ड हट्छ किनभने मैले अगाडि नै बोल्ड गरेको छु। बोल्ड नगर्दाखेरिको टेक्स्ट हो यो, बोल्ड नगर्दाखेरिको टेक्स्ट हो। अब मैले यसलाई बोल्ड गर्नुपर्ने छ भने म यति पार्टहरू चाहिँ म सेलेक्ट गर्छु। यति पार्ट चाहिँ मैले माउसको युजबाट सेलेक्ट गरेँ र कन्ट्रोल प्लस बी गरेँ भने यो सेलेक्टेड पार्ट्सहरू चाहिँ अहिले के भयो, बोल्ड भयो। अब यस पछाडि चाहिँ बोल्ड चाहिँ हामीले यसरी गर्न सक्यौँ। र कन्ट्रोल प्लस सीले कपी द टेक्स्ट, कन्ट्रोल प्लस बीले पेस्ट र एक्सले कट। अब कपी र कट भनेको चाहिँ दुईवटा बेग्लै बेग्लै कुरा हो। अब त्यो चाहिँ हामी डिस्कस गर्छौँ। अब जस्तै मलाई यहाँदेखि सेलेक्टेड पार्ट यति चाहियो, फेरि चाहियो भने चाहिँ म के गर्छु, कन्ट्रोल सी थिच्छु। कन्ट्रोल सी थिचेपछि म के गर्छु, कन्ट्रोल भी थिच्छु। यसरी मलाई फेरि यो कुराहरू मैले फेरि चाहियो भने म यसरी लेख्न सक्छु, कपी गर्न सक्छु, पेस्ट कपी गरेर पेस्ट गर्न सक्छु। तर मलाई यो कुरा चाहिँ यति सेलेक्टेड कुराहरू चाहिँ मलाई यो यहाँनिर चाहिँदैन। यो साइन लेखेको यहाँदेखि चाहिँ तल चाहिन्छ, यो ठाउँमा चाहिन्छ, मलाई माथि चाहिँ चाहिँदैन भने म यसलाई सेलेक्ट गर्छु। त्यो ठाउँबाट हटाएर म यो ठाउँमा राख्नु छ भने कन्ट्रोल एक्स गर्छु, कट भयो, यो ठाउँबाट हटेर गयो। अब मलाई कुन ठाउँमा चाहिने हो म त्यहाँ लगेर पेस्ट गर्छु। मलाई यो बिचमा चाहिएको छ, मैले यहाँनिर कन्ट्रोल भी थिच्यो भने त्यो यहाँ आयो। यसरी चाहिँ कन्ट्रोल भीले र एक्स र सीले यसरी चाहिँ काम गर्छ। अब कन्ट्रोल प्लस डीले चाहिँ फन्ट स्टाइलहरू हेर्ने काम गर्छ। जस्तै मैले यहाँ कन्ट्रोल डी थिचेँ भने फन्ट आयो। अब यहाँनिर छ हेडिङ छ है, हामीले हेडिङ कुन फन्टमा लेख्ने भन्ने कुराहरू छ। अब यहाँनिर चाहिँ रेगुलर कस्तो खालको फन्ट यही छ, इटालिक बोल्ड कुन बनाउने र फन्टको साइजहरू पनि यहाँ दिएको छ, यहाँबाट हामी चुज गर्न सक्छौँ। यसरी फन्टको सेटिङ चाहिँ ओपन गर्ने काम गर्छ यसले। अब अर्को कुरा छ
ई आर र एल हामी एकैपल्ट हेर्छौँ, एलाइन टु सेन्टर, एलाइन टु राइट र एलाइन टु लेफ्ट। यो भनेको चाहिँ हामीले यो लेखेको टेक्स्टहरू सेन्टरमा राख्ने कि राइट साइडमा राख्ने कि लेफ्ट साइडमा राख्ने, त्यो कुराहरू चाहिँ सर्टकट रूपमा गर्नु पर्यो भने त्यसले चाहिँ गर्ने हो। हामीले म्यानुअली गर्नु पर्यो भने चाहिँ सुरुमा सिलेक्ट गर्नुपर्छ। सुरुमा त हामी सेलेक्टै गर्ने हो। सुरुमा सेलेक्ट गरिसकेपछि यहाँनिर माथि छ एलाइन लेफ्टको लागि Ctrl+L यहीँ सर्टकट दिएको छ। यहाँ क्लिक गऱ्यौँ भने लेफ्टतिर जान्छ। यो सेन्टर Ctrl+E, यहाँ क्लिक गऱ्यौँ भने सेन्टरमा गयो र यहाँनिर क्लिक गऱ्यौँ भने Ctrl+R छ, यो राइट साइडतिर गयो। यसरी चाहिँ हामी एलाइन लेफ्टमा राख्ने हो कि सेन्टरमा राख्ने हो कि राइट साइडमा राख्ने हो, यो कुराहरू चाहिँ यसरी सर्टकटमा गर्न सक्छौँ। अर्को छ Ctrl+F फाइन्ड द टेक्स्ट। मलाई यहाँबाट जस्तै यो मेरो कुनै डकुमेन्ट छ एउटा, यहाँबाट मलाई कुनै वर्ड चाहिँ चाहियो, जस्तै मलाई यो लुक भन्ने वर्ड चाहिरहेको छ। अब यो मेरो अहिले त एउटा पेजको मात्र छ मेरो डकुमेन्ट, तर धेरैवटा पेजको छ भने चाहिँ हामीले खोज्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले चाहिँ अब यहाँनिरबाट Ctrl+F युज गरेर हामी फाइन्ड द टेक्स्ट गर्न सक्छौँ। जस्तै म Ctrl+F थिच्छु, Ctrl+F थिचेपछि यहाँनिर सर्च बार आउँछ। सर्च बारमा म लुक लेख्छु, यहाँनिर लुकमा चाहिँ यसरी हाइलाइट आइसकेको छ। यसरी चाहिँ हामी अरू लुक छ, यहाँनिर अर्को लुक पनि छ, यहाँनिर पनि हाइलाइट आयो। अरू लुक चाहिँ छैन। जस्तै जतिवटा भएको लुकहरू छ त्यहाँनिर अथवा जुनसुकै वर्डहरू छ हामीले यहाँ सर्च गरेको फाइन्ड गरेको 2 रिजल्ट्स भनेर आइरहेको छ, 2टा लुकहरू छ। यसरी चाहिँ हामी फाइन्ड गर्न सक्छौँ। अर्को छ Ctrl+G र Ctrl+S, यिनीहरूको काम भनेको फाइन्ड एन्ड रिप्लेस अप्सन। Ctrl+G गर्छु म, यहाँनिर इन्टर दि पेज नम्बर। अब यहाँनिर एउटै मात्रै पेज नम्बरमा छ, अब त मैले 1 मात्र सेलेक्ट गर्छु, किनभने म पेज नम्बर 1 मा मात्र जान मिल्छ, किनभने अर्को पेज नम्बर छैन। अर्को पेज नम्बर तपाईँसँग धेरै फाइलहरूको धेरै पेजको फाइलहरू छ भने चाहिँ यो सर्टकट युज गरेर चाहिँ त्यसमा डाइरेक्टली जम्प गर्न सकिन्छ। अब Ctrl+S ले चाहिँ फाइन्ड एन्ड रिप्लेस, यसले चाहिँ वर्डहरू चाहिँ फाइन्ड र रिप्लेस गर्ने काम गर्छ। Ctrl+H गर्छु म। जस्तै लुक भन्ने वर्ड छ, लुक भन्ने वर्डलाई चाहिँ मैले विजय बनाइदिन्छु, BIJAY विजय बनाइदिन्छु। रिप्लेस अल गऱ्यो भने यहाँनिर अघि 2टा लुक भन्ने थियो, लुकको ठाउँमा चाहिँ अहिले रिप्लेस भएर विजय भएको छ। यो मुभीतिर पनि एउटा 3 इडियटमा मुभीमा पनि यही युज गरेर चाहिँ एउटा कमेडी भिडियो बनाएको थियो, त्यो पार्ट पनि मलाई एकदमै मन परेको थियो। र अब Ctrl+I ले चाहिँ इटालिक बनाउँछ। जस्तै मलाई यति पार्ट सुरुमा चाहिँ हामी सेलेक्टै गर्नुपर्छ, यति पार्ट मैले सेलेक्ट गरेँ र यसलाई इटालिक बनाउनु पर्यो। Ctrl+I गऱ्यो भने इटालिक हुन्छ र यहाँनिर आईमा क्लिक गर्दा पनि इटालिकै हुन्छ। म Ctrl+I गर्छु, यो चाहिँ अहिले यो वर्डहरू चाहिँ इटालिकमा कन्भर्ट भएको छ। अब यो पार्टमा जाउँ हामी, जेले चाहिँ जस्टिफाई गर्छ। जस्तै यहाँ नमिलेको पार्ट भनेको यहाँनिर छ, यसलाई चाहिँ हामी Ctrl+J गरेर जस्टिफाई गर्छौँ। Ctrl+J अहिले हेर्ने हो भने यो मिलेको छ, यो चाहिँ अहिले सुरुको ठाउँमा आएको छ। जस्तै यता राइट साइडतिर र लेफ्ट साइडतिरको मार्जिनहरू चाहिँ मिलेर आउँछ Ctrl+J ले। अहिले अलिक लामो भएको थियो भने चाहिँ अझै राम्रोसँग मिलेर देखिन्थ्यो र 2टा लाइनको मात्र छ यो चाहिँ, त्यही भएर यसरी आयो। र पनि यतापट्टिको मार्जिन हेर्ने हो भने चाहिँ मिलेर बसेको छ। Ctrl+K ले चाहिँ लिङ्क, हामीले लिङ्क इन्सर्ट गर्नु पर्यो भने चाहिँ Ctrl+K ले लिङ्क इन्सर्ट गर्न सकिन्छ। Ctrl+K ले यहाँनिर टेक्स्ट टु डिस्प्ले, अहिले फुटरमा अहिले अघि फुटर सिलेक्ट भएछ, यहाँनिर फुटरमा चाहिँ हामीले इमेल एड्रेस केही हाल्न सक्छौँ र सब्जेक्टहरू हालिसकेर चाहिँ अब जस्तो इमेल एड्रेस म हाल्छु स्कुल स्क्यान्ड र यो हालेँ। अब यहाँनिर कलर चेन्ज भयो। अब यहाँनिर मैले क्लिक गरेँ भने यहाँनिर मैले
माउसको पोइन्टर लग्यो भने पनि यहाँ यसरी माथि आउँछ र क्लिक कन्ट्रोल यहाँ के भनेको छ भने कन्ट्रोल प्लस क्लिक टु फलो द लिङ्क। मैले यहाँ कन्ट्रोल थिचेर क्लिक गरेँ भने यो लिङ्कमा डाइरेक्टली ब्राउज हुन्छ र यो काम गर्नुको लागि यो काम चाहिँ गर्छ हाम्रो कन्ट्रोल प्लस के ले इन्सर्ट द लिङ्क। अब कन्ट्रोल प्लस एम छ, कन्ट्रोल प्लस एम छ, एमले चाहिँ प्याराग्राफ इन्डेन्ट जस्तै अब कन्ट्रोल प्लस एम थिच्छु म, हामीले इन्डेन्ट बनाएको छौँ यसलाई म पहिले सिलेक्ट गर्छु कन्ट्रोल प्लस एम, यो चाहिँ अहिले राइट साइडतिर मुभ भइरहेछ। फेरि म कन्ट्रोल प्लस एम थिच्छु यो राइट साइडतिर मुभ भइरहेको छ। यो काम चाहिँ कन्ट्रोल प्लस एमले गर्छ राइट साइडतिर। अब मलाई यो ठाउँमा चाहिँ इमेजहरू प्रायः जसो इमेजहरू लाउनु पर्यो यो साइडतिर चाहिँ इमेजहरू लगाउनु पर्यो भने चाहिँ यस्तो खालको कन्ट्रोल प्लस एम गर्छौँ हामी, किनभने यहाँ डाइरेक्टली सबै पार्टहरू चाहिँ मुभ भएर एउटै यहाँ हेर्नु मार्जिन पनि मिलेर राइट साइडतिर मुभ हुन्छ। हामीले यतापट्टि केही इमेजहरू हाल्नु पर्यो भने चाहिँ प्रायः हामी यो युज गर्छौँ। कन्ट्रोल प्लस एनले चाहिँ ओपन न्यू पेज, अब अहिले जुन पेजमा हामी काम गरिरहेको छौँ अब अर्को पेज चाहियो भने चाहिँ यो पेज सकिएर चाहिँ आफै अटोमेटिक अर्को पेज पनि आउँछ। तर गर्दा गर्दै हामीले अर्को पेजमा गर्नु पर्यो भने चाहिँ कन्ट्रोल प्लस एन थिच्छौँ यसरी ब्ल्याङ्क पेज आउँछ। अहिले चाहिँ मलाई यो चाहिएन, मैले यो क्रस गरिदिएँ र अहिलेकै पेजमा आयौँ। कन्ट्रोल प्लस ओले चाहिँ ओपन अप्सन, कन्ट्रोल प्लस ओले चाहिँ हाम्रो डकुमेन्टहरू अरू सेभ भएको डकुमेन्टहरू ओपन गर्नु पर्यो भने चाहिँ कन्ट्रोल प्लस ओले चाहिँ ओपन देखाउँछ फाइलहरू अनि हामी ओपन गर्न सक्छौँ। कन्ट्रोल प्लस ओ थिच्छु म, यहाँनिर मेरो वर्डको फाइलहरू छ डाइरेक्टली चाहिँ अब रिसेन्ट डकुमेन्टमा छ है। म चाहिँ प्रायः यो डकुमेन्टहरू चाहिँ चलाइरहेको छु त्यही भएर रिसेन्टमा बसेको छ। अब यहाँबाट कुनै पनि डकुमेन्टहरू म चाहिँ ओपन गर्न सक्छु र कम्प्युटरमा गएर फाइल लोकेसनमा गएर चाहिँ रिक्वायर्ड डिजायर्ड डकुमेन्ट पनि यहाँबाट चाहिँ ओपन गर्न सकिन्छ। अब छ कन्ट्रोल प्लस पी, उता सरेछ, यो चाहिँ प्रिन्ट गर्नको लागि युज हुन्छ। कन्ट्रोल प्लस पी गऱ्यो भने चाहिँ यहाँनिर यसरी प्रिन्ट भन्ने अप्सन आयो। अब यहाँनिर मैले चाहिँ क्लिक गरेँ भने प्रिन्ट हुन्छ। कतिवटा कपी चाहिएको छ कपिजहरू चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्छौँ र यहाँ सुरुमा चाहिँ यहाँ प्रिन्टर कनेक्ट हुनुपर्छ। अहिले चाहिँ मेरोमा अफलाइन देखाइरहेको छ किन अहिले चाहिँ मेरो प्रिन्टर कनेक्ट छैन। अब कन्ट्रोल प्लस क्यूले चाहिँ क्लियर द इन्डेन्ट प्याराग्राफ, अघि हामीले यसलाई बनाएको छौँ यसलाई सिलेक्ट गरेर म कन्ट्रोल प्लस क्यू गर्छु। फर्स्ट सुरुमा जस्तो छ त्यस्तै आएर बसेको छ। हामीले इन्डेन्ट लगाएर पर राइट साइडतिर सादै लगाएको थियौँ कन्ट्रोल प्लस एमले, अहिले चाहिँ यसको ओरिजिनल प्लेसमा आएको छ। यो काम चाहिँ गर्छ कन्ट्रोल प्लस क्यूले। कन्ट्रोल प्लस एसले चाहिँ सेभ द डकुमेन्ट, यो डकुमेन्टलाई चाहिँ सेभ गर्नु पर्यो भने सर्टकट हामी चाहिँ कन्ट्रोल प्लस एसले सेभ गर्न सक्छौँ। कन्ट्रोल प्लस एस चाहिँ मैले यो अहिले सेभ भएको छ। कन्ट्रोल प्लस टीले चाहिँ ह्याङ्गिङ इन्डेन्ट, जस्तै यो चाहिँ प्रायः न्युजपेपरतिर युज हुन्छ। म ठ्याक्कै देखाउँछु यो यसलाई सेलेक्ट गरेँ मैले र कन्ट्रोल प्लस टी गरेँ। फर्स्ट लाइन चाहिँ केही भएको छैन, सेकेन्ड लाइन चाहिँ के भएको छ ट्याब थिचेर पर सरेको छ राइट साइडतिर। न्युजपेपरतिर चाहिँ प्रायः यस्तो युज हुन्छ। यस्तो खालको काम गर्नु पर्यो भने चाहिँ फर्स्ट सेन्टेन्सलाई चाहिँ केही नगरिकन अरू सेन्टेन्सहरू चाहिँ ट्याब थिचेर चाहिँ ट्याब सार्नु पर्यो भने चाहिँ यो युज हुन्छ ह्याङ्गिङ इन्डेन्ट। अब कन्ट्रोल प्लस युले चाहिँ टेक्स्टहरूलाई अन्डरलाइन गर्छ। सेलेक्टेड टेक्स्टहरूलाई फर्स्टमा चाहिँ हामी सेलेक्ट गर्छौँ टेक्स्ट, यति टेक्स्टलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो भने कन्ट्रोल प्लस यु थिच्यो भने अन्डरलाइन भयो। अब यसलाई चाहिँ यहाँ युमा क्लिक गरेर यहाँनिर माथि युमा क्लिक गर्दा पनि अन्डरलाइन चाहिँ गर्न सकिन्छ। अहिले यहाँ क्लिक गर्यो भने अन्डरलाइन हट्छ। अब कन्ट्रोल प्लस डब्लुले चाहिँ क्लोज द डकुमेन्ट, हामीले सबै कामहरू सकिसकेपछि चाहिँ कन्ट्रोल प्लस डब्लु थिचेर हामी यसलाई क्लोज गर्न सक्छौँ। अब कन्ट्रोल प्लस वाई र जेडले चाहिँ रिडु र अन्डु गर्ने काम गर्छ।
मैले यो थिम भन्ने काटेँ। म कन्ट्रोल प्लस वाई थिच्छु, यसले चाहिँ के गरेको छ, रिडु गरेको छ। अब म कन्ट्रोल प्लस जेड थिच्छु, अलिक तल छ, कन्ट्रोल प्लस जेड थिच्छु, फेरि जेड थिच्छु, फेरि जेड थिचिराख्छु, थिच्छु भनेपछि यसले चाहिँ रिडु हुने काम गरिरहेको छ। अब कन्ट्रोल प्लस वाई थिच्छु, रिडु र अन्डुको काम यसरी हुन्छ। यो कन्ट्रोल प्लस वाईले भयो, कन्ट्रोल प्लस जेडले यो हुन्छ। कामहरू चाहिँ फरवर्ड र ब्याकवर्ड भनेर बुझ्दा पनि हुन्छ। यसरी चाहिँ हामीले माइक्रोसफ्ट अफिस वर्डमा वर्डको सर्टकट्सहरू एदेखि जेडसम्मको सर्टकटहरू हामीले डिस्कस गऱ्यौँ र यसलाई प्र्याक्टिकली कसरी काम हुँदो रहेछ भन्ने तरिकाले पनि हेऱ्यौँ। र तपाईँले यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।